Okay, so he's a go towards the end of the session yesterday. Okay, so I'm let's say you discussed it. So let me recap it again. Okay, uh, okay. So the it's we're trying to create numbers, say numbers for two variables that are related to each other in some way. Right? Okay, whenever see he's okay, let me recap again. Whenever say I'm like, so we have two variables, say x and y, right? Two variables, right? And in ISMA, we want some numbers in x and y, right? Whenever see any x or y numbers or so, right? So these numbers, in every case of 90, they both are coming from some normal distribution, right? Some Gaussian distribution, Gaussian normal, right? So the way saying Gaussian distribution, right? Ani, and there is some kind of correlation, right? They are correlated, right? These data are correlated in some way, right? You're saying they are in some way correlated, so, right? Okay, we use multivariate random normal, right? Ran dot your function, right? Multivariate underscore normal, अनि यसमा हामी के दिन्छौँ यो mean भन्ने एउटा array दिन्छौँ अनि covariance एउटा matrix दिन्छौँ अनि how many numbers अनि चाहिँ 100 दियो नि दियो भनेको चाहिँ यसले 100 वटा नम्बर्सहरु जेनेरेट गर्छ है 100 वटा x 100 वटा y है 100 भनेको चाहिँ 100 वटा x र 100 वटा y है त्यो नम्बर्सहरु जेनेरेट गर्छ अनि के हुन्छ भन्दाखेरि जस्तो हामीले मिनमा हेर्नुस् त मिन भनेको 0 0 छ मिन्स यो x को मिन चाहिँ कति छ भन्दाखेरि यसको म्यू है म्यू अफ x इज इक्वल टु 0 भयो त्यस्तै गरी अर्को पनि अब यो म्यू अफ x हो यो चाहिँ म्यू y है यो चाहिँ म्यू y भनेपछि मिन अफ y है मिन अफ y पनि 0 छ है दुईटै 0 छ अब हाम्रो कोभेरियन्स मेट्रिक्स है कोभेरियन्स मेट्रिक्समा के छ भन्दाखेरि तपाईँको 1 - 3 - 3 5 है मैले हामीले हिजो गरेको थियौँ नि अब यो अनुसार चाहिँ के भयो भन्दाखेरि अब यसमा स्लाइट प्रब्लम यसमा प्रब्लम छ है जुन हाम्रो कोभेरियन्स मेट्रिक्स छ यसमा प्रब्लम छ 1 - 3 र 5 हैन भनेपछि मैले हिजो जस्ट रिक्याप है हाम्रो यसरी गर्ने कि xy गर्ने है भनेपछि यो x र x बीचको भेरिएन्स हो र यो y र y को बीचको भेरिएन्स भनेपछि यो नम्बर भनेको चाहिँ के हो भन्दाखेरि दिस नम्बर यो भनेको के हो भेरिएन्स अफ x हैन अनि यो चाहिँ के भयो भेरिएन्स अफ y हैन ओके अनि त्यस्तै गरी जुन यो र यो जुन के बराबर छ यिनीहरु के हो भन्दाखेरि यिनीहरु x र y को भेरिएन्स कोभेरियन्स हैन व्हिच इज कोभेरियन्स है कोभेरियन्स अफ x एन्ड y ठीक छ है भनेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि अब यसबाट कोरिलेसन क्याल्कुलेट गरौँ है त हैन कोरिलेसन क्याल्कुलेट गरौँ है त सो लेट मी सी है सो हामी के गरौँ भन्दाखेरि लेट मी यसो गरौँ न यो गिजिमिजी भयो है and there let me see okay right here है now it's much clearer okay अब हामीले के गरौँ भन्दाखेरि अब यस कोरिलेसन क्याल्कुलेट गर्यो भने हैन what is do you remember the formula याद छैन होला है सो आई विल रिमाइन्ड यु है अब यसको फर्मुला के छ भन्दाखेरि हामीले कोरिलेसन निकाल्नु पर्यो भने है कोरिलेसन फर्मुला के हुन्छ कोरिलेसन यसो गरौँ लेट मी युज अ डिफरेन्ट पेन है ओके कोरिलेसन है अफ x एन्ड y इज इक्वल टु के हुन्छ याद छैन होला कोभेरियन्स अफ x y है डिभाइडेड बाइ के हुन्छ भन्दाखेरि sigma of x, which is square root of variance of x, and sigma of y. ठीक छ है okay अब let's calculate है यो नम्बर्सहरुबाट हामी क्याल्कुलेट गरौँ है त let's see म यहाँ क्लियर गर्छु अलिकति है let me clear this okay let's calculate है अब क्याल्कुलेट गर्दाखेरि अब is equal to covariance what is the covariance of xy यो covariance matrix बाट अब यसबाट भन्नुस् त यसबाट can you tell me what is -3 okay -3 हैन basically -3 हैन -3 हो हैन it's -3 covariance x and y is -3 divided by what is sigma x भनेको 1 हुन्छ okay square root of 1 हैन which is 1
सिग्मा एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स हुन्छ होइन? भने स्ट्यान्डर्ड डेभिएसन भनेपछि हाम्रो यहाँ भएको चाहिँ के हो, यो चाहिँ भेरिएन्स हो होइन, भेरिएन्स हजुर, हो, त्यसलाई स्क्वायर रुट गर्नु पर्यो बल्ल हाम्रो स्ट्यान्डर्ड स्क्वायर डेभिएसन हुन्छ नि त होइन। स्ट्यान्डर्ड डेभिएसन होइन हजुर, स्क्वायर रुट अफ वान वानै लेखौँ न, किनभने यो स्क्वायर रुट अफ वान भनेको वानै भयो होइन। अनि के हुन्छ अर्को स्क्वायर रुट अफ 5 ओके, अनि सिग्मा वाई भनेको स्क्वायर रुट अफ 5 भयो है। हजुर, ओके, सो भनेपछि तपाईँको कति हुन्छ भन्दाखेरि इज इक्वल टु, जस्तै यसलाई क्यालकुलेट गऱ्यो भने -3 डिभाइडेड बाई भनेको बेसिकली रुट -3 5 डिभाइडेड बाई स्क्वायर रुट अफ 5 होइन। ओके, सो लेट्स ट्राई दिस है। यसलाई हामीले यसमै गरौँ न, सरी यही गरौँ है। सो यो के भयो -3 डिभाइडेड बाई np डट sqrt है, स्क्वायर रुट sq actually, but numpy I haven't imported yet. Okay? Import numpy as np. Let me first run that. Okay? Yes, let me run that first. Okay? And this, let's see if I do -3 divided by np dot sqrt and sqrt कति छ 5 छ. Okay, so now let me run this. So you get 1.31, sorry, minus 1.34 I, right? Minus 1.34, right? So minus 1.34 IO is equal to minus 1.34. So is this a valid, and is this a valid correlation coefficient? Okay, and okay, लाग्छ तपाईँलाई हिजो पढेको अनुसार लाइक सबै पोजिटिभ हुनुपर्छ भन्ने हो? होइन, ए correlation. हजुर हजुर रिलेसनसिप भनेपछि 1 भनेपछि इट्स भ्यालिड तर एकदम राम्रो चाहिँ होइन हैन? No. Okay, let me remind 1 you. र Yeah. 0 It's र gonna 1 र 0 र 1 को बीचमा हुनुपर्छ हैन? No. Okay, let me remind you. यो के हुन्छ कोरिलेसन जहिले पनि -1 र 1 को बीचमा हुन्छ. 1 को बीचमा हुन्छ हैन? ए हजुर. भनेपछि is this valid or not? नो, यो धेरै हैन? उता गयो. हैन, it's not valid. है? ओके, त्यसले गर्दा त्यो एरर आएको त्यही हो के है, बुझ्नुभयो? सो यहाँनिर जुन एरर आयो नि, ल हेर्नुहोस् त कहाँनिर भन्दाखेरि यो देखायो नि, यो पोजिटिभ सेमी डेफिनिट भएन भने नि यो एरर, यो वार्निङ, एरर भन्दाखेरि वार्निङ भयो है. यो देखायो किन भन्दाखेरि यही प्रब्लम, किनभने दिस इज नट भ्यालिड है. अब यसलाई भ्यालिड गर्न के गर्नु पर्यो भन्दाखेरि इट सुड बी लेस देन 1 है. लेस देन 1 गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अब यसमा के गर्नु पर्यो, हामीले सिग्मा एक्सलाई बढाइदिउँ न होइन. सिग्मा एक्स बढ्यो भने चाहिँ सिग्मा एक्सलाई बढाएर हेर्नु, त्यो गऱ्यो भने किनभने यो तलको डिनोमिनेटर ठुलो हुन्छ, त्यसले गर्दाखेरि त्यो नम्बर सानो हुन जान्छ होइन. सो यहाँ चाहिँ यहाँ 2 राख्यो भने के हुन्छ है भन्दाखेरि स्क्वायर रुट अफ 10 भयो नि त होइन. तल चाहिँ के हुन्छ स्क्वायर रुट अफ 2 हुन्छ, स्क्वायर रुट अफ 2 अनि स्क्वायर रुट अफ 10 हुन्छ होइन. -3 डिभाइड बाई स्क्वायर रुट अफ 10 है. लेट्स ट्राई 10 होइन. ओके, लेट्स सी. ओके, नाउ इट वर्क्स है. ओके, भनेपछि यहाँ 2 राख्यो भने इट वर्क्स, किन भन्दाखेरि 2 राख्ने बित्तिकै के भयो. ओके, लेट्स अपडेट है, यसलाई अपडेट गरौँ. 2 राख्ने बित्तिकै के भयो भन्दाखेरि यो चाहिँ स्क्वायर रुट अफ 2 हुन्छ होइन, किनभने यहाँ 2 आयो भने बित्तिकै स्क्वायर रुट अफ 2 भनेको यो चाहिँ स्क्वायर रुट अफ 10 हुन्छ र -0.94 है. ओके, नाउ इट्स गुड, अब चाहिँ गुड भयो है, ठिक छ. ओके, नाउ I hope that it doesn't complain है, यसलाई क्लियर गरौँ. ओके, सो इफ आई डु द्याट है, अब म यसलाई रन गर्छु है त. सो इफ आई रन द्याट, सी इट वर्क्स नाउ है. सो नो वार्निङ आएन नि अहिले हिजो होइन, त्यो 1 राख्दाखेरि वार्निङ आएको थियो, किनभने त्यो चाहिँ कोरिलेसन हाई भयो है, माइनसतिर हाई भयो होइन. नाउ इट वर्क्स है. ओके, सो अब यसको कोरिलेसन है. सो तपाईँहरूले अब यसबाट के भयो भन्दाखेरि नाउ वी क्रिएटेड अ डेटा सेट है, बेसिकली नम्बर्स, bunch of numbers है. सो हामीले यसबाट के भयो, के आयो भन्दाखेरि
के आयो भन्दाखेरि let me show you है so x है हामीलाई x दियो नि यसले x भनेको मेट्रिक्स हो है it is a अच्छा matrix हैन यसमा के छ भन्दाखेरि यसको शेप के छ 100/2 को शेप छ है भनेपछि 100/2 को मेट्रिक्स दिन्छ यसले है भनेपछि there are 100 rows and 2 columns है बुझ्नु अच्छा भयो ओके भनेपछि 2 columns भनेपछि के भयो they are है x and y भनौँ है एउटा x एउटा y भनौँ हैन अनि अच्छा there are 100 numbers है 100 numbers ठिक छ है यहाँसम्म बुझिराख्नु हजुर भएको छ ओके हजुर अब ओके सो नाउ लेट्स डु समथिङ हियर है अब यसको कोरिलेसन कोएफिसिएन्ट निकालेर हेरौँ न भनेपछि हामीले 0.96 निकाल्यौँ नि हैन त्यो आउँछ कि हजुर आउँदैन है लेट्स ट्राई द्याट है अब यहाँनिर के गरौँ भन्दाखेरि एनपी डट है कोरिलेसन कोएफिसिएन्टको कोर कोएफ भन्छ है कोर कोएफ एक्स र वाइ गरौँ है एक्स र वाइ भन्दा पनि एक्स है एक्स यसलाई हामीले कसरी गर्नु पर्यो भन्दाखेरि एक्स अनि all rows 0 columns 0th column भने फर्स्ट कलम भयो हैन अनि त्यस्तै गरी x all rows र फर्स्ट कलम है ठिक छ ओके यो बुझिराख्नु भएको छ नि हैन all rows हजुर भनेपछि यसले चाहिँ सबै फर्स्ट कलम दिन्छ all the numbers in the first column and all the numbers in the second column है ठिक छ ओके हैन let's try okay see exactly we got it है हेर्नुस् त सो कोरिलेसन कोएफिसिएन्ट कति आयो भन्दा एक्ज्याक्टली हामीले 0.930 निकालेको थियौँ हो कि या भने स्लाइट डिफरेन्स है तर प्रिटी मच हेर्नुहोस् न हामीले एक्ज्याक्टली निकाल्यो 0.948 होइन यहाँ चाहिँ 0.93 है प्रिटी भेरी क्लोज है भेरी क्लोज ओके सो ओके अब what we can do is अब अहिले यो चाहिँ हामीले it was kind of you know aside है अब हाम्रो मेन गर्नुपर्ने चाहिँ अर्कै हो है तर यो because okay so let me clear this है okay all right now okay let me clear this as well है okay अब यसलाई पनि हटाइदिउँ okay now okay अब हामी अब नम्पाईमा जाउँ है नम्पाईमा एक्चुअली हामीले यसमा हामीले देखाउन खोजेको चाहिँ हामीले के भन्दाखेरि one second check it as well so I need this one okay right okay now okay यो भयो अब हामीले के गरौँ भन्दाखेरि okay so 100 भयो अब यो yeah we can see these numbers like that है अब हामीले यसको mean निकाल्यो भने okay so it's very close it's not exactly 0 but you know close to 0 है okay अब यसलाई plot गरेर let's plot this है जुन मैले जुन okay so okay before we actually plot हैन यसको कोरिलेसन कोएफिसिएन्ट 0.93 आछ हैन so before we plot that हैन okay okay what kind of graph do you expect cos expectation minus 0.93 माइनस 0.9 चाहिँ माथिबाट यसो मुनि स्लप yeah भएको downward sloping yeah very good yes है so downward sloping है downward sloping र पोइन्ट्सहरु जस्तै यो ट्रेन लाइन हो भने ट्रेन लाइनको नजिक नजिक हुन्छ कि धेरै टाढा टाढासम्म जान्छ होला 0.9 छ भने अलि टाढा टाढासम्म जान्छ होला no 0.9 छ भने ओके 1 को नजिक छ नि त हैन हो किनभने 1 चाहिँ 1 र -1 चाहिँ स्ट्रेट लाइनमा स्ट्रेटमा हुन्छ हैन भने चाहिँ नजिक नजिकै हुन्छ अच्छा नजिक हुनु पर्यो हैन यो स्ट्रङ हो नि त यो त नेगेटिभ है नेगेटिभ हो या द रिलेसनशिप इज नेगेटिभ हैन त्यो माइनसले चाहिँ तपाईको त्यो स्लोप देखाउ कतातिर ट्रेन्डिङ छ हैन उनीहरु त्यो स्लोप देखाउँछ पोजिटिभ स्लोप अर नेगेटिभ स्लोप त्यो साइनको तर एक्चुअल जुन नम्बर छ त्यसले चाहिँ त्यो स्ट्रेङ्थ देखाउँछ कि भने 0.9 इज भेरी स्ट्रङ 0.93 भनेको अलमोस्ट लाइक इट्स अ भेरी क्लोज टु द्याट ट्रेन्ड लाइन है त्यो डेटा चाहिँ अथवा त्यो नम्बर्सहरु चाहिँ दे आर भेरी क्लोज टु द ट्रेन्ड लाइन अब 1 भएको त एक्ज्याक्टली लाइन अप हुन्छ त्यो पनि म देखाउँछु है
Okay, so अब हामी के गरौँ भन्दाखेरि लेट्स प्लट इट. ओके, सो हाम्रो एक्सपेक्टेसन चाहिँ त्यस्तो छ है. ओके, सो लेट्स एक्चुली प्लट इट है. सो इम्पोर्ट matplotlib .py plot okay as plt है. Okay, अनि त्यसपछि plt dot के छ भन्दा scatter है. plt dot scatter plot या हामी पछि डिटेलमा पढ्छौँ है, बाइ द वे. अनि के गर्नु भन्दाखेरि x अनि all rows plus column है. अनि y मा x all rows and second column है. Okay, so let me see है. Okay, let's see. Okay, very nice. See now, see pretty close हैन. यो त्यति धेरै छित्रेको छैन है, त्यति छरिएको ट्रेन लाइनबाट टाढा छैन नि हाम्रो एक्सपेक्टेसन हुन्छ हैन. सी यो र यो pretty close. हाम्रो जुन हाम्रो एक्सपेक्टेसन थियो यो र एक्चुअल रियालिटी हैन जस मिल्न गयो नि हैन. ओके, भेरी गुड. यसमा त्यो हामीले अहिले उ पनि हाल्नु मिल्छ नि हैन, त्यो ट्रेड लाइन पनि यसमै हाल्न नि मिल्छ नि हैन. राख्न मिल्छ त्यसमा. यसको एक्ज्याक्ट कोड चाहिँ मलाई याद भएन, तर या त्यो राख्न मिल्छ. ओके, राख्न मिल्छ. ओके, सो यसलाई क्लियर गरौँ. ओके, अब हामीले के गर्नु भन्दाखेरि या सो फर्स्ट सर्भर हैन. ओके, अब हामी हामीले स्याम्पलिङ गर्छौँ यसमा. जुन अस्ति स्याम्पल पपुलेसन स्याम्पल कुरा गऱ्यो नि, सो यसबाट क्यान वी स्याम्पल है. ओके, स्याम्पलिङको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि लेट्स फलो द नोट है. ओके, अब हामी के गर्नु भन्दाखेरि सो दिस अब यसमा हेर्नु चाहिँ यसमा बिकज त्यो पोजिटिभ सेमी डेफिनेटली यो किनभने यसको कोरिलेसन खासै मिलेको छैन, सो त्यही भएर यसमा खासै छैन हैन. सो अब यसमा के गर्न सकिन्छ भन्दाखेरि नाउ लेट्स युज फ्यान्सी इन्डेक्सिङ है टु सेलेक्ट 20 random points है. by choosing 20 random indices with no repeats है. सो हामीले यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि np random dot choice है. ओके, सो I'll show you है. I'll show you. Oh, by the way, okay, let me show you one more thing है. जस्तै यसैमा यो जस्तै तपाईँको कोरिलेसन 1 भयो भने कस्तो हुन्छ, -1 भयो भने कस्तो हुन्छ है. -1 निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि लेट्स सी के गर्नु भन्दाखेरि अब दिस यसलाई -1 गर्दियौँ हैन, यसलाई -1 गर्दियौँ है. अनि यसलाई 1 र यसलाई 1 गर्यो भने त अफ कोर्स हैन यु गेट 1 हैन. किन भन्दाखेरि माथि -1 हुन्छ, कोभेरियन्स -1 डिभाइड बाइ स्क्वायर रुट अफ 1 टाइम्स स्क्वायर रुट अफ 1, सो यु गेट 1 हैन. सो अब यसको हेर्नु है. सो यस्तो केसमा के व्हाट इज योर एक्सपेक्टेसन, के हुन्छ एक्सपेक्टेसन? स्ट्रेट लाइनमा त्यही डाउनवर्ड स्लोपिङ, तर स्ट्रेट लाइनमा अनि पोइन्ट्सहरु के हुन्छ त? पोइन्ट्सहरु एकै ठाउँमा हुन्छ. या भने त्यो लाइनमा ठ्याक्कै लाइनमा पर्फेक्ट लाइन अप हैन, पर्फेक्ट लाइन अप हुन्छ है. ओके, सो okay, let me run that now. Hey, okay, see, perfect. See, straight line ma perfect line up छ है. त्यस्तै यो पोजिटिभ भयो भने चाहिँ पोजिटिभ ट्रेन्डिङ हुन्छ, upward slope, yes हैन. See right there right. Okay, all right, so let's go back to what it was like before. Okay, now okay, all right, now अब यसमा हामीले स्याम्पलिङ गर्ने कुरा गर्यौँ. अब स्याम्पलिङ गर्दा के हुन्छ भन्दाखेरि np dot random dot choice है. random dot choice because okay, let's see अब choice ले कसरी काम गर्छ है. np dot random dot choice. Okay, so you can always do this है. यसले चाहिँ के गर्छ, it takes an array and size equal to none, replace equal to true, p equal to none हैन. सो हामीले के गर्छ जस्तै यसको एक्जाम्पल होला यहाँ है. You can look at the example. जस्तै np random choice 5 3 है. 5 3 भनेको 053 हैन. 5 3 means 5 भने 0 1 2 3 4 5 मा उले तीनवटा है randomly तीनवटा सेलेक्ट गर्छ है. Okay, or we can do like this one, which is generate a uniform random sample from np range 5 of size 3 okay, without replacement. Okay, okay, generate a non-uniform random sample from okay of size 3. Okay, okay,
यसमा प्रोबेबिलिटी पनि दिनु मिल्ने रहेछ है सो दिज आर प्रोबेबिलिटी यो चाहिँ प्रोबेबिलिटी हो है जस्तै हामीले एन्ट्री ऱ्यान्डम चोइस 5-3 है 5-3 गऱ्यो भने चाहिँ ओके लेट्स सी ओके एन्ट्री ऱ्यान्डम चोइस जस्तै 5 र 3 हैन अथवा सेकेन्ड है So yeah, entry random the choice 5-3 let's see. Hey, so see, out of the 5 numbers we get you know यो भनेको चाहिँ के भन्दाखेरि there are जस्तै 5 भनेको यो चाहिँ रेन्ज 5 गरे जस्तो कि रेन्ज 5 मा के हुन्छ 0 1 2 3 4 हुन्छ हैन यसमध्येबाट उसले 3 वटा चुज गर्छ यसमा यसमा रिपिट पनि हुन सक्छ है यसले एकचोटी 0 लियो एकचोटी 4 लियो अनि फेरि 0 लियो है ओके यसलाई नन रिपिटिङ पनि बनाउन मिल्छ कि है नन रिपिटिङ पनि बनाउन मिल्छ ओके सो ओके नन रिपिटिङ बनाउनलाई यसमा के गर्नुपर्छ भन्दाखेरि replace equal to true कि false हेरौँ है so replace equal to false गऱ्यो भने चाहिँ replace equal to false गऱ्यो भने now obviously repeat हुन्छ सबै युनिक आउँछ see अब मैले जतिचोटि रन गर्छु नि ओके डुप्लिकेट नम्बर आउँदैन यसमा डुप्लिकेसन हुँदैन है बुझ्नु भयो नि है सो वी क्यान युज एक्ज्याक्टली द्याट है अब यसमा हामीले स्याम्पलिङ गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि अब यसमा स्याम्पलिङ गरौँ है त स्याम्पलिङ गर्दाखेरि चाहिँ ओके सो कम्प्युटर ऱ्यान्डम चोइस है अनि हामी के गरौँ भन्दाखेरि यसमा जतिवटा नम्बर छ नि यसमा 100 वटा नम्बर्सहरू छ है यसमा बिकज वी टुक 100 नम्बर्स सी 100 नम्बर्सहरू छ भनेपछि 100 वटा हामीले के गरौँ भन्दाखेरि वी टेक 100 है अनि 100 मध्येबाट हामीले 20 वटा स्याम्पल गरौँ है हामीसँग पपुलेसन 100 छ है त्यसमध्येबाट 20 वटा स्याम्पल निकाल्नु पर्यो रिप्लेसमेन्ट फल्स गरौँ है त सो हेर्नुहोस् है सी लाइक द्याट है सो आर दे एनी रिपिटिङ नम्बर्स है हुनु हुँदैन छैन हैन ओके यसलाई ओके यसलाई सर्ट गरेर हेर्दा पनि हुन्छ है डट सर्ट हुन्छ कि हुँदैन डट सर्ट तर यसले चाहिँ so yeah pretty much छैन हुँदैन है भनेपछि यो हरेकचोटि I can get different samples हैन हरेकचोटि numbers are changing है unless you seed it है numbers keep changing है but we get सयवटा हैन 0 to 99 100 भनेपछि 0 to 99 आयो हैन 0 to 99 को बिचको उसले 20 वटा स्याम्पल निकाल्छ कि है एन्ट्री ऱ्यान्डम चोइसले है अब नाउ यो भयो यो चाहिँ लेट्स टेक देम एज इन्डिसेस है यो चाहिँ के भयो यो इन्डेक्स भयो है इन्डिसेस भयो है यो इन्डिसेस भयो ओके अब यो इन्डिसेस भएपछि नाउ वी क्यान युज फ्यान्सी इन्डेक्सिङ टु गेट द एक्चुअल नम्बर्स है अब यसबाट एक्चुअल त्यो स्याम्पलिङ गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि स्याम्पल्स इज इक्वल टु के गर्नु पर्यो भन्दाखेरि एक्सको हैन एक्समा हामीले रोमा है so let's pick on that note right so yeah x indices yeah okay so हामीले के गर्नु पर्यो भन्दाखेरि किनभने हामीले नम्पायर रेमा के भन्छ भन्दाखेरि एउटा मात्रै इन्डेक्स दियो भने उसले रो लिन्छ जहिले पनि है we can use that है भनेपछि x अनि इन्डिसेस है यो गर्ने बित्तिकै now we get our sample है okay and then we can see those samples है हामीले 20 वटा स्याम्पल पायौँ है ओके भनेपछि हामीले के गर्नु भन्दाखेरि अब यो इन्डिसेसले चाहिँ हामीलाई के दियो भन्दाखेरि 20 वटा नम्बर्सहरू दियो बिट्विन 0 to 99 है दोज क्यान बी युज द इन्डिसेस र त्यही इन्डिसेस हामीले एक्सलाई दियो भने चाहिँ नाउ वी गट द एक्चुअल नम्बर्स है ओके मेक सेन्स ठिक छ बुझिराख्नु भएको छ यो चाहिँ एक्स चाहिँ माथिको उसले गर्दाखेरि हैन माथिको एक्स अब एक्स कस्तो छ भन्दाखेरि एक्स इज लाइक दिस है लेट मी शो यु है एक्स भनेको के छ 100/2 को एरे हो नि त 100 rows 2 columns है र यसले जस्तै हाम्रो हाम्रो इन्डिसेसहरु छ नि लेट मी शो यु दैट एनीवे है
Okay. This is, right. See that, right? Okay, this was the 66, 67, 45 होइन. So when you see यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै यो यसले 66 रो okay, second 66 रो लिन्छ अनि 67th रो लिन्छ होइन 45th रो लियो 14th रो लियो 11th रो लियो यसरी लिन्छ कि है बुझ्नुभयो हजुर okay हजुर okay so when you see this is how we can see you can use sampling right we can sample like this भनेपछि यसमा मेन हामीले देखाउन खोजेको के भन्दाखेरि how we can use fancy indexing so fancy indexing ले हामीले कति सजिलो बनाइदियो क्या है यो यति अच्छा सजिलो यदि fancy indexing हुँदैन थियो भने यति सजिलो हुँदैन थियो है it would not be so easy है यो चाहिँ fancy indexing हो है बिकज हामीले एक्स गरेर हामीले यहाँ होइन indexing गरेर यहाँ भित्र चाहिँ we're actually passing a list of indices or the array of indices right and then it works so well right okay अनि let's okay अब हामी के गरौँ भन्दाखेरि let's plot both these in the same graph है same graphमा हामीले plot गर्न सक्छौँ so हामीले के गर्न सकिन्छ भन्दाखेरि samples र हामीले के गरौँ भन्दाखेरि plt dot plot and scatter गरौँ plt dot scatter है अनि x अघिको जस्तै all rows right all rows and the first column I mean you see पुरै first column को सबै number आउँछ x र all rows and second column है okay यो चाहिँ यो भयो हैन plt scatter okay or if you want to make it pretty you can use cbond right import cbond as sns and sns dot set right okay so and then right there right it's much better right अब यसैमा we want to plot the plt dot scatter same thing है अब हामीले के गर्ने sample है samples को all rows duret column and then samples all rows and first column second column right okay so let's try this right okay and you see now right there okay so when you see your orange points or orange points or they are samples see अब यसो हेर्दाखेरि त्यो स्याम्पल पनि जति जहाँ बढी डेन्सिटी बढी छ त्यहाँ बढी स्याम्पल पिक गरेको छ हैन यतातिर कम छ नि हेर्नु त त्यहाँ एउटा मात्रै पिक गरेको छ सी ओके सो भेरी नाइस स्याम्पलिङ है भेरी नाइस स्याम्पलिङ यतातिर पनि स्पार्स छ कम है जुन ठाउँमा बढी डेन्स छ त्यहाँ बढी पिक गरेको छ है alright so see I mean it's really nice okay alright so yeah so this you're saying this your example go with this to show you how fancy indexing works so well right makes the code so simple right okay so I'm right okay all right so the next thing is modifying values with fancy indexing okay okay all right so let's do this so can we take 2-minute break hey okay hey so break so let's come back after 2 minutes 2 or 3 minutes all right thank you right you're recording pause okay modifying values with fancy indexing okay? Fancy indexing can be used to modify parts of an array okay so so for example here my is simple so हामीसँग npter a range 10 छ है अनि हाम्रो index चाहिँ 2184 है maybe we can just do this है okay okay now यसमा modifying values को हैन extra I छ okay so let's try that x this is x and this is I okay okay so what if we do this x and of xi is equal to right 999 अब यो गर्यो भने के हुन्छ भन्दाखेरि
Now, and then if I print X, right? See, okay. So यसको मतलब के भन्दा हैन हामीले यसमा इन्डेक्स चाहिँ के दिएको हामीले यहाँ फ्यान्सी इन्डेक्सिङ युज गरिरहेको छौँ है हजुर we're using fancy indexing right here है यो चाहिँ fancy indexing हो है गर्दाखेरि अनि यो भ्यालु अपडेट गरिरहेको छौँ कि है भनेपछि जुन जुन इन्डेक्स यो आईमा जुन इन्डेक्सहरू छ त्यसको सबैको भ्यालुज के हुन्छ भने त्यो इन्डेक्समा 999 हुन्छ जस्तै भनौँ 2184 हैन भनेपछि इन्डेक्स 2 भनेको यो हो है इन्डेक्स 1 इन्डेक्स 8 र इन्डेक्स 4 हैन तिनीहरुमा चाहिँ के भयो भन्दाखेरि तिनीहरुमा चाहिँ हाम्रो भ्यालु चाहिँ 999 as you can see here है okay index 2 index 1 है अनि index 8 भनेको यो भयो है index 8 र index 4 okay so तिनीहरुमा भ्यालुजहरु 999 भयो okay so it's very straightforward है okay all right and then let's see जस्तै गरी we got that part okay or even update पनि हुन्छ है you can even update है this is really nice है so for example if I do अब यसैमा if I do okay x त्यही I नै लिउँ है xi okay minus equal to है 999 भनेपछि if I do ल 100 गरौँ त हैन ल 111 गरौँ है 111 त्यो गर्यो भने इट विल अपडेट सो सबै 99 हरु के हुन्छ अब 888 हैन 1111 हैन माइनस इक्वल टु छ अपडेट है माइनस इक्वल टु ओके ए भनेपछि 888 हैन 888 हैन ओके then if I print x है 888 भयो है ओके so यो पनि भयो है okay so let's talk about sorting arrays है sorting arrays okay okay numpy has sorting functions which are much faster than built-in sorting functions right okay so in order to return the sorted version of the array without modifying the input right without it doesn't modify right say for example yeah np.ok okay so we can try this one this okay sorting arrays sorting arrays all right if I do this np.sort x right so it gives you a new array right it doesn't modify so if I print x I still get the same x right so okay np.sort use गर्नु भने चाहिँ के हुन्छ भन्दाखेरि now okay so यो के हुन्छ चेन्ज हुँदैन के है जुन ओरिजिनल array छ चेन्ज हुँदैन so when you sort you get a new